इस भिडियो में हमी अब हम बेच सिस्टम बड़ा एसएमएस कसरी पठाउने भनेर हेर्छौ। इसको लगी अब तब सुरू में बेच लगइन कर हम होम पेज भो। इसको तैयले यहाँ लेफ्ट साइड में जानू भाई यहाँ तब नोटिफिकेशन देखना सकूँ। तैने तैयार क्लिक करूँ भाई तैने थर्ड अप्सन में एसएमएस नोटिफिकेशन देखना सकूँ। तैने तैयार क्लिक करूँ भाई यहाँ अब सेंड एसएमएस देखा बीच में एसएमएस लिस्ट भेस पीछे तैन साइड में पर्चेज लिस्ट अब सेंड एसएमएस बड़ा तब एसएमएस पठान सकूँ। एसएमएस लिस्ट अलसम के एसएमएस पठान भगको रेकर्ड हेन सकूँ। पर्चेज लिस्ट में तब कैकेज लिखो कति यूज कर कति बाकी देखने सकूँ। अब एसएमएस पठान का लगी सेंड एसएमएस में गए तबले यहाँ अब के हो तो कि मैसेज लेख्नु पर्ने हो तो मैसेज लेखिदिनुस्। त्यस पछि अब यदि तपाईले नेपाली में लेख्नु छ भने चाहिँ यहाँ इंग्लिश टू नेपाली भनेर छ त्यहाँनेर तपाईले डाइरेक्ट नेपाली यूनिकोड में यहाँ तपाईले टाइप गरेर पनि लेख्न सक्नुहुन्छ। यहाँ तपाईले यो तल नेपाली में आयो यसलाई तपाईले कपी गरेर यहाँ पेस्ट गर्न पनि सक्नुहुन्छ। अथवा प्रीति फन्ट चलाउनुहुन्छ भने यहाँ प्रीति टू यूनिकोड भनेर लेखेको छ यहाँ तपाईले कई कुछ लेखे यहाँ तपाईले कन्वर्ट यूनिकोड में कन्वर्ट गरेर पनि यसलाई कपी गरेर तपाईले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल पुश नोटिफिकेशन टाइटल फर मोबाइल एप भनेर लेखेको हुन्छ। यो नोटिस चाहिँ यहाँ तपाईले जे टाइटल राख्नुहुन्छ त्यो चाहिँ मोबाइल एप को लागि हो। किन भन्दाखेरि तपाईले यहाँबाट एसएमएस पठाउनु भएपछि यहाँ तल टाइम दिएको हुन्छ यहाँबाट तपाईले जति टाइम चूज गर्नुहुन्छ जस्ते यहाँ टू आवर टू मिनट फाइव मिनट्स ट्वेल्व आवर भनेर लेखेको छ। तपाईले यहाँ टू आवर चूज गरेर सेंड गर्नुभयो भने यो एसएमएस चाहिँ अहिले सेन्ड नगर्ने बित्तिकै डाइरेक्ट एसएमएस जाँदैन। यही नोटिस एज अ यही मेसेज एज अ नोटिस हाम्रो स्कुलको एपमा जान्छ। यो तपाईले तल जति टाइम सेट गर्नुभएको छ त्यो टाइमसम्म चाहिँ यो मेसेज चाहिँ एज अ नोटिस नै मोबाइल एपमा गएको हुन्छ। त्यो टाइम भित्रमा जतिजना प्यारेन्ट्सले मोबाइल में तो नोटिस हेर्नुभयो त्यो टाइम पछि चाहिँ जसले हेर्नुभएको छैन उहाँहरुलाई मात्र एसएमएस जान्छ। मानौ हामीसँग अहिले हजार जना विद्यार्थी हुनुहुन्छ र तपाईले यहाँबाट दुई घंटा टाइम चूज गरेर मेसेज पठाउनु भयो दुई घण्टासम्ममा त्यो एज अ नोटिस नै मोबाइल एपमा गएको हुन्छ। मानौ दुई घण्टामा 500 जना प्यारेन्ट्सले चाहिँ यो नोटिसलाई मोबाइल एपमा हेर्नुभयो 500 जनालाई चाहिँ के मेसेज गएको छ थाहा हुने भयो बाँकीको 500लाई अझै पनि थाहा छैन चाहिँ के कुरा हो भनेर र यो दुई घण्टा पछि चाहिँ अब जो बाँकी 500 जनाले चाहिँ मोबाइल एपमा नोटिस हेर्नु भएको छैन उहाँहरूलाई मात्रै एज अ एसएमएस जान्छ। अब तपाईले यहाँबाट सेन्ड नाउमा क्लिक गर्नु भएपछि यो नोटिस चाहिँ हाम्रो अब प्यारेन्ट्सहरूलाई जाने भयो। यहाँबाट पठाउनु भएको नोटिस चाहिँ हाम्रो होल स्कुलको प्यारेन्ट्सलाई जान्छ र तपाईहरूले चाहिँ अब कुनै एउटा क्लासलाई मात्रै कुनै एउटा सेक्सनलाई मात्रै अथवा कुनै एकजना विद्यार्थी दुईजना विद्यार्थीहरूलाई सिलेक्ट गरेर मेसेज पठाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँनिर लेफ्ट साइडमा स्टुडेन्ट भनेर लेखेको हुन्छ त्यहाँ तपाईँले स्टुडेन्ट लिस्टमा जानुहोस्। त्यसपछि त्यहाँनिर तपाईँले क्लास र सेक्सन चुज गर्नुपर्ने हुन्छ तपाईँले यहाँनिर अब कुन क्लासलाई कुन सेक्सनलाई पठाउने हो त्यो सिलेक्ट गर्नुहोस्। तपाईँले क्लास सेक्सन यहाँनिर तपाईँले अल पनि गर्न सक्नुहुन्छ र कुनै एउटा क्लासलाई मात्रै सिलेक्ट गरेर अब यहाँबाट कुन कुन विद्यार्थीलाई पठाउने हो अब तपाईँले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब होल क्लासलाई पठाउने भए यहाँबाट यसरी सिलेक्ट अल गरिदिनुहोस् अथवा एकजना दुईजनालाई कतिजनालाई पठाउने हो त्यो यहाँनिर टिक लगाएर यहाँनिर माथि एसएमएस भनेर लेखेको हुन्छ। यहाँबाट तपाईँले एसएमएसमा क्लिक गर्नुभएपछि अब यहाँनिर मेसेज अब के मेसेज पठाउने हो त्यहाँनिर तपाईँले मेसेज टाइप गरिदिनुहोस्। त्यसपछि तल पुस नोटिफिकेसन टाइटल फर मोबाइल एप भनेको छ अब यहाँबाट पनि के टाइटल राख्ने हो त्यो टाइटल राखिदिनुहोस्। अनि यहाँबाट कति मिनट पछि चाहिँ कति मिनटसम्म अनलाइनमा हेर्नु भएन भन्ने चाहिँ मेसेज जाने हो टाइम सेट गरेर तपाईँले यहाँबाट तल सेन्ड नाउ गरिदिनुहोस्। तपाईँले चुज गर्नुभएको टाइमभित्रमा उहाँहरूले मोबाइल एपमा हेर्नुभयो भने हेर्नुभयो मोबाइल एप हेर्नुभयो भने एसएमएस जाँदैन यहाँबाट दिएको टाइमसम्म पनि उहाँहरूले चाहिँ मोबाइलमा नोटिस अनलाइन हेर्नु भएन भने चाहिँ डाइरेक्ट नम्बरमा एसएमएस जानेछ। अनि अब यो पठाउनुभन्दा अगाडि चाहिँ हामीले सबै स्टुडेन्टको त्यहाँनिर एउटा एसएमएस मोबाइल नम्बर भनेर एउटा
यहाँनिर एउटा फिल्ड हुन्छ, यो चाहिँ हामीले यहाँनिर एसएमएस मोबाइल नम्बरमा चाहिँ कुन नम्बरमा एसएमएस जानुपर्ने हो त्यहाँनिर चाहिँ हामीले नम्बर राखिदिएको हुनुपर्छ। यहाँनिर जुन नम्बर छ त्यसैमा यहाँबाट सेन्ड गरेको एसएमएस चाहिँ जान्छ।